चिमखोला आउनुभन्दा केही समय अगाडि एउटा डाँडाको डिलमा बसेर चाहिँ ड्रोन सट लिने विचार गरियो र त्यो ड्रोन सट लिने क्रममा चाहिँ साना साना भाइ बहिनीहरूको चम्का भेट भयो। एकदमै रमाइलो गरे। सबै कुराहरू क्यामेरामा कैद गर्न त सकिएन, तर पनि केही भए पनि खिचियो, त्यो तपाईँहरूले हेरिसक्नुभयो। र यो पहाडमा रहँदै गर्दा एउटा ऐतिहासिक कुरा भनौँ, किम्बदन्ती भन्न नै बेस्ट होला। यो किम्बदन्ती अनुसार चाहिँ यो गाउँमा चाहिँ एउटा ठुलो अजिङ्गर आएको थियो गाउँलाई नै खान्छु भनेर, जुन अजिङ्गरले चाहिँ रातमा मात्र खान्थ्यो। त्यो अजिङ्गर चाहिँ आफ्नो ठाउँमा जानुपर्ने थियो, तर चाहिँ त्यो भउन सकेन। र बिहानै ऊ गाउँलाई नै खान्छु भनेर आएको अजिङ्गर चाहिँ बिहानै एउटा भाले बासियो। त्यो अजिङ्गर चाहिँ त्यही पहाडमा चाहिँ विलिन भयो र त्यसैको छाप त्यो हामीले देख्न पाउँछौँ। हावाका कारण त्यो पुरा फुटेज हामीले लिन सकिएन, तर नेक्स्ट टाइम हामीले लिने प्रयास गर्नेछौँ। र हामीले पारी गाउँबाट हेर्ने हो भने सर्पको जस्तो आकृति हामीले देख्न पाइन्छ, र यो भिरलाई चाहिँ हामीले अजिङ्गर भिर भनेर अझै पनि हामीले चिन्छौँ। अजिङ्गर जस्तै छाप छ, र यो किम्बदन्ती कति सत्य हो र कति झुटो हो भन्ने कुरा हामीलाई एउटा प्रश्न रहेको छ। सायद झुटो पनि हुनसक्छ र साँचो पनि हुनसक्छ। टाढाबाट हेर्दाखेरि साँच्चीकै यो अजिङ्गरै जस्तो देखिन्छ, जुन तपाईँले यो फोटोमा पनि देख्न सक्नुहुन्छ। र तल चाहिँ एउटा कुखुराको पैतालाको जस्तो छाप गरेको एउटा आकृति पनि रहेको छ। र हामीले यसलाई चाहिँ अझै धेरै प्रमोसन, अझै धेरै एक्सप्लोर गर्न सक्यो भने सायद इट इज द बेस्ट फर टुरिज्म डेस्टिनेसन। यो गाउँको संस्कृति, यो गाउँको बाटो, यो गाउँको सम्पूर्ण कुराहरू एकदमै लोभ लाग्दो छ। र हामी चाहिँ अहिले जान लागिरहेको ठाउँ चाहिँ चिमखोला हो। हामी चिमखोलामा गएर त्यस गाउँको केही झलक हेर्नेछौँ। तिमीहरूको चाक्डो नि भयो आज ल बस
बस पहिला एकजना ल खुट्टा फ्यापार हेरे खुट्टा टेक्ने हैन है टेक्यो भने खुट्टा फेरि चेनले हाइदिन्छ नि हेरे ल बेसरसँग दाइ खुट्टा टेक्ने हैन है एकजना भएर उहीँसम्म लैदिन्थे डु तिम्रो त खला जस्तो खसौला है हेरे बेसरसँग त तिमीहरूलाई तिम्रो साथी थिम पुऱ्याइदिन्छु भयो है दुईजनालाई पुर्याउन गाह्रो भयो तिमीहरूलाई तिम्रो साथीहरू गाडीमा गए अब रोक्नु भनेर गाडीमा जाऊ है ओहो बाटो यस्तो छ है ओ ढल्यो एकजना त गाडीमा जाऊ है ल गाडीमा जाऊ रोकिदिन्छन् क्या रोक्नु भन न रोक्नु भन त के अरे ल डौडेर गएर झुन्नेर चढेन हुन्छ जाऊ एकजना जाऊ छिटो हाई थ्याङ्क यू तिमी एमआरबी हो र कसले भन्यो के भन्छ एमआरबीलाई चिन्छौ र चिन्दैन एमआरबीलाई अनि किन एमआरबी हो र भन्छौ त अनि चिन्नौ एमआरबीलाई है तर अनि किन तिमी एमआरबी हौ र भन्छौ त अनि ए एमआरबीले के गर्छ र गाउँछ कुन गीत गाउँछ गाउँ नै गाउँछ अरू के गर्छ एमआरबीले एमआरबीले अरू के गर्छ मेरो खुट्टामा यसरी अरेस्ट लाउन दुइटा खुट्टाले अर्को खुट्टाले न एमआरबीले अरू कुन गीत गाउँछ भाइ त अब हिँड्नु पऱ्यो है पालै पिलो चलाइदिन्छु तिमीहरू जसलाई अलि पर आऊ म कुर्छु है तिमीहरूको गाउँ राम्रो कि त्यो बारीको गाउँ राम्रो खै तिम्रो नाम खै कुमार हो र जति बेला नि खै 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 रे भरभर पारो त खै भनेर तिमीले त कहाँ हो चिङखोला नि यहीँबाट देखिन्छ यहीको भिर पछाडि हो ए हो र त्योभन्दा उता कहाँ जान्छ त ऊ पर छरीसम्म जान्छ सही रहेछ हिँडु डर्मी त नि हो मेला लाग्छ यहाँ नि कति मेला लाउनु रहेछ है ए सँगै मेला लगाएको कि झगडा गरेन नि त है त मेला नि मेलै मेला मेलै मेला रहेछ है यता गाउँतिर त तिमीहरू आज कताको मेला हेर्न आउने हो यहीँको मेला यहाँको को आइच्छ र यहाँ भलिबल छ ए कहाँबाट जाने हो र हो र सही रहेछ त्यो भिर खतरा तरिकाले काटेर रहेछ यार सो फाइनली गाइज हामी चाहिँ अहिले डर्मिजाको गाउँमा आइसकेको अवस्था छ खेल्न सक्नुहुन्छ बाटो पनि अलि झिसमिसे भलिबल नि खेल्न लाग यहाँ बास ए बास्केटबल खेल्न लागेछ हेर त पुरै हिलो रहेछ यहाँ भयो बाल मजा हिलोमा राइड गर्नुको मजै छुट्टै छ कि हो यतातिर त पुरै हो माथि बाहुबली जस्तो झर्ना हेर्न सक्नुहुन्छ त यहाँ बसेर एक ड्रोन सट पनि हानौँ अनि खिच्नु नि खिचौँ ल अलि उता गएर सम्ममा रोकौँ यो झोला चाहिँ कतिले कति हजारको भनेर सोध्नु है त्यो ए कतिको पैसाको भनेर सोध्नु है त्यो झोला चाहिँ यो चाहिँ 37,000 है लगभग नेपाल ल्याइपुग्दा चाहिँ 37,000 जति पर्ने भयो चाहिँ यो झोलालाई तर बेस छ झोला बेस बेस छ यो आगोबाट चाहिँ अलिक जोगाउनु पर्छ किनकि यो वाटर प्रुफ टाइपको छ बिग्रिन्छ नि त सो हेरेर गरौँ होला समुद्र सतहदेखि 3,000 मिटरमा रहेको चिमखोला गाउँ जहाँ मगर जातिको बाहुल्यता भएको गाउँ हो जहाँ मगरहरूको आफ्नै संस्कृति छ आफ्नै पहिचान छ र आफ्नै वेशभूषा छ यस गाउँले म्याग्दी जिल्लालाई एउटा बेग्लै पहिचान बेग्लै संस्कृति र बेग्लै रीतिरिवाज छ भन्ने एउटा बेग्लै आफ्नो एउटा पहिचान दिएको गाउँ हामीलाई अझै पनि याद छ लेकाली हो चोयाको टोको भन्ने गीत सुन्दाखेरि मलाई यो गाउँको झल्को बारम्बार आउने गर्थ्यो
चिमखोलामा यति राम्रो डोको पाइन्छ कि अझै पनि त्यसको प्रशंसा हाम्रो गाउँ गाउँ टोल टोलमा हुने गर्दछ। चिमखोलाको डोको जस्तो म्याग्दी जिल्लाको कुनै पनि ठाउँको डोको हुन्न भन्ने अझै पनि हाम्रो गाउँ र समाजमा चाहिँ त्यो कुरा मान्ने गरिन्छ। हामीलाई चाहिँ अझै पनि याद छ सानोमा मगर बाजे बजे ठुलो ठुलो भारी बोकेर आउने गर्नुहुन्थ्यो हाम्रो गाउँ समाजमा डोको बेच्नको लागि। साँच्चीकै त्यो पल एकदमै याद आउँछ। समयको अभावका कारणले हामीले यस गाउँमा गएर धेरै कुराहरू एक्सप्लोर गर्न पाइएन। नेक्स्ट टाइम हामी चाहिँ हाम्रो टिमसँग आएर चाहिँ यस गाउँमा केही दिन बसेर यस गाउँको रीतिरिवाज यस गाउँको संस्कृतिलाई टन्नै तपाईँहरूको अगाडि हामीले पस्किने प्रयास गर्नेछौँ। सो राइट गाइज, भर्खर एक ड्रोन सब्मिट छ हामी होइन, माथि झर्ना पनि रहेछ है, दामी झर्ना छ। सो अब त्यताबाट गएर त्यो बाटै बाटो गएर त्यो डाँडामा गएर फेरि उता गाउँलाई फेरि अर्को कभर गरेर आउँछु। सो स्टेडियम एक लटमा 5-6 गाउँ, सबजना कहाँ कहाँबाट हेर्नु होला कमेन्ट गर्नु होला, र यहाँको गाउँ छ भने सेयर गर्नु होला, रमाइलो गर्नु होला, सबजनालाई सेयर कमेन्ट हान्नु होला। सो स्टेडियम गाइज, बाटोमा हेरौँ। सो राइट गाइज, मैले चाहिँ फर्किने निर्णय गरेँ किनकि बाटो नयाँ खनेको छ होइन, अनि त्यो भएको कारणले चाहिँ बाटो नयाँमा चाहिँ पुरै हुन्छ नि पानी पर्न लागेको छ, ढुङ्गा खस्ने चान्स धेरै हुन्छ। त्यो भएको कारणले मेरो आजको डेस्टिनेसन चाहिँ यही चिमखोलासम्म हुने भयो गाइस। सो त्यो भएको कारणले चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब, यस्तै ब्लवाल भ्लग हेर्नको लागि चाहिँ सब्सक्राइब हानिहाल्नु पऱ्यो। ड्याम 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 ड्याममा लगाएर होइन, सो तल हाइड्रोको प्रोजेक्ट हुँदै रहेछ, बिस्तारै डेभलप हुँदैछ हाम्रो नेपाल पनि, किनकि भौगोलिकले अलिकति ठगेको देश भनौँ न, किनकि यो डाँडा पाहा हेर्दा रमाइलो तर यसलाई डेभलप गर्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ। सो त्यो भएको कारणले हो अब नयाँ सिस्टम आउँदैछ, नयाँ हात पात तिहार हेलमेटै उचालेर भ्लग गर्नुपर्छ, मेरो बाइक हेर्न सक्नुहुन्छ यहाँ दामी। सो अनि लास्टमा चाहिँ तपाईँलाई म यो भिडियोको स्पोन्सरको बारेमा भन्न जाँदैछु तपाईँलाई। दिस भिडियो इज स्पोन्सर बाई एकछिन दिस भिडियो इज स्पोन्सर बाई रेडबुल है, नेपाली रेडबुल होइन, पुरै विदेशी रेडबुल। सो बाइक गरेर थाहा कुदाएर एकदम इनर्जी लस भएपछि चट्ट खोल्यो, बवाल। थ्याङ्क यू सो मच रेडबुल फर गिभिङ मी स्पोन्सर होइन, रेडबुलको स्पोन्सर पाउनु नै भाग्यमा लेखेको कुरा हो। सही हो गाइस, अरू सही हो अरे, सही हो होइन अरे नि हो। सो त्यही नै हो गाइस, अब रेडबुल खान्छु मजाले बसेर। अब फर्किन्छु म, बेलुका मेला छ, बेलुका कन्सर्टको अलिकति पार्ट हेरौँ अनि भ्लग यतै टिङ्गमला। सो त्यस्तै हो, अब फेरि दामी दामी भ्लग पनि बन्दैछ। सो स्टे ट्युन गाइज, यतै गरौँ ल। सुन गाउँले, अहिले बेलुका 6 क्लबको ग्राउन्डमा द कराटे ब्यान्डको ठुलो प्रस्तुत हुँदैछ, साथसाथै हाम्रो प्रकाश दुधराज पनि आउनु भएको छ, एमबीआर ब्लक पनि आउनु भएको छ। त्यो भएको कारणले सबैजना स्कुलको होइन क्लबको ग्राउन्डमा हो गाउँले। एकदमै रमाइलो भयो, अन्तिममा मजाले नाचियो, कालरात्री ब्यान्डको यो रमाइलो प्रस्तुतिसँगै दिनको एन्ड भयो। यस गाउँका युवा क्लबको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण गाउँवासी र सम्पूर्ण यस गाउँका जति पनि मान्छेहरू छ, नचिन्ने चिन्ने मान्छेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेक्स्ट टाइम हामी फेरि यस गाउँमा आएर धेरै कुराहरू एक्सप्लोर गर्ने प्रयास गर्नेछौँ।
चिमखोला गाउँ, दगनाम गाउँ, दर्मेजा गाउँ र ओरपर रहेका सम्पूर्ण गाउँलाई धेरै धेरै माया, धेरै धेरै सम्झना र धेरै धेरै धन्यवाद। यति भन्दै आजको ब्लग यहीँ टुङ्गाउन चाहन्छौँ। अर्को ब्लगमा भेट्ने बाचाका साथ आजको ब्लग चाहिँ यहीँ इन्ड गरिदिउँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिउँ र ब्लगलाई इन्ड गराउँ। थ्याङ्क यू फर वाचिङ।